एक्काईस गते देखि जुन हामीले यो प्रदेशको 10 जिल्लाको ग्याम गराउँदैछौँ र पुस 20 गतेदेखि यो नेसनल ग्यामहरू हुँदैछ त्यसको बारेमा जानकारी दिउँ भनेर हजुरहरूलाई आमन्त्रण गऱ्यौँ। भलिबल सुर्खेतमा लामो समयदेखि 2054 सालदेखि अहिलेसम्म नेसनल ग्याम भएको छैन भन्नाले भलिबलको त्यस्तो गतिविधि अब जस्तै क्लबहरूले चुली युवा क्लबले दुईचोटि गर्यो र कुनै छनौट प्रतियोगिता हुनु अलग कुरा भयो, नत्र भलिबल सङ्घहरूले यो प्रदेश भलिबल सङ्घ अथवा क्षेत्रीय भलिबल सङ्घ अथवा यो जिल्ला भलिबल सङ्घले अहिलेसम्म सुर्खेतमा 55 सालदेखि अगाडि पछाडि आएर एउटा पनि भलिबल भएको थिएन। 55 सालमा पनि हामीले नै गरे भनौँ, मेरै पहलमा भनौँ विशेष गरेर। कोरियन र जापानिज भाषा तयारीका लागि कर्णाली प्रदेशकै उत्कृष्ट गन्तव्य ट्रस्ट एजुकेशनल सेन्टर विश्वासको एउटै आधार वीरेन्द्रनगर छ, न्यू रोड सुर्खेत। त्यतिखेर यही अलिक बन्न लाग्यो रङ्गशालाको माथिल्लो भाग खारेर त्यही नै हामीले एउटा ग्याम गरायौँ। लामो समयदेखि राष्ट्रिय खेलकुद नभएको र विभिन्न सङ्घ संस्थाहरूसित सहयोग मागेर विशेष गरेर कर्णाली प्रदेश सरकारबाट हामीले एउटा सहयोग पायौँ। हाम्रो अर्थमन्त्री वेदराज सिंहले विशेष गरी उहाँको सहयोगमा एउटा 44 लाख समथिङको एउटा सहयोग गर्नुभयो। त्यसले गर्दाखेरि हामीले नेसनल ग्याम हाम्रो उमा गर्दैछौँ र यो त्यसको लागि एउटा प्रदेशको छनौट टिम बनाउनु पर्ने भावनाले अहिले विभिन्न निकायहरूसित विशेष गरेर वडाहरूसितबाट नगरपालिकाहरूमा खेलकुद परिषदले नै प्रदेश कर्णाली प्रदेश खेलकुद परिषदले नै 5 लाख रुपियाँ उहाँहरूले नै दिँदै हुनुहुन्छ हामीलाई। त्यसले गर्दाखेरि अब प्रत्येक जिल्ला भलिबल सङ्घसित सहयोग मागेर उहाँहरूले खेलाडीलाई ल्याउने लैजाने जिल्ला भलिबल सङ्घले गर्ने अरू सम्पूर्ण खाना बस्नदेखि लिएर कार्यक्रमकोमा सम्पूर्ण खर्च प्रदेशले बेहोर्ने गरेर हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। हाम्रो उद्देश्य भनेको 10 राष्ट्रियलाई लक्षित गरेर कर्णालीको भलिबल टिम चाहिँ अलिकति कमजोर छ अन्य प्रदेशको भन्दा र विभागीय टिमको अगाडि हाम्रो टिम चाहिँ अलिकति कमजोर छ। अरू कुरामा कमजोर होइन कि अब एउटा अवसरै पाएको छैन कि यहाँनिर अब सबै प्रदेशहरूमा तालिम केन्द्रहरू जस्तै भलिबलको प्रशिक्षण केन्द्रहरू छ, एउटा कर्णाली प्रदेशमा मात्रै भलिबल प्रशिक्षण केन्द्र छैन। हामीले यहीबाट पहल गरेर कोही 2 पैसा बच्यो भने भलिबल प्रशिक्षण केन्द्र पनि बनाउँला भन्ने एउटा उद्देश्यले एउटा ग्यामको आयोजना पनि गरेका छौँ। अब यो हामीले 21-22-23 यो क्षेत्रीय भलिबल गर्दैछौँ, त्योबाट टिम सिलेक्सन गरेर पुसको 20 गतेदेखि नेसनल ग्याम सुर्खेतमै वीरेन्द्रनगरको खुल्ला मैदानमा हुँदैछ, त्योबाट नेपालको टिम नै सिलेक्सन हुने यो एउटा अफिसियल म्याच हो। यसले चाहिँ नेपालकै टिम सुर्खेत जिल्लाबाट अब आउँदा नेपालबाट सहभागी हुने टिम पनि सुर्खेत जिल्लाबाट त्यो नेसनल टिमले छनौट गर्छ भनेर यो एउटा महत्त्वपूर्ण ग्याम हामीले गर्दैछौँ। त्यसमा गर्दाखेरि हामीले 42 लाखको जुन यो प्रदेशको छनौटमा 42 लाख खर्च हुने र प्रदेश उसमा नेसनल ग्यामको लागि राष्ट्रिय उसको लागि 44,560 चाहिने, त्यसमा प्रदेश सरकारले 44,560 रुपियाँ उहाँहरूले पुरै प्रदेश सरकारले बेहोर दिनुभयो र अब यो जुन हामीले प्रदेश स्तरीय जुन छनौट प्रतियोगिता गर्न छौँ यसको लागि कर्णाली प्रदेश खेलकुद परिषदबाट 5 लाखको सदस्य सचिवजीले हामीलाई वचनबद्धता गर्नुभएको छ 5 लाख दिन्छु भनेर। अरू हामीले प्रत्येक वडामा प्रत्येक गाउँपालिकाहरूमा नगरपालिकाहरूमा सहयोगको लागि निवेदन दिएका छौँ। अब के कति सहयोग हुनसक्छ उहाँबाट अब म आफै सदस्य भएको वडा नम्बर 6 40,000 नगद 20,000 बराबरको बल उपलब्ध गराएर 60,000 रुपियाँ वीरेन्द्रनगर वडा 6 हामीलाई निर्णय भइसकेको छ। 11 नम्बर वडाबाट हाम्रो श्याम देवकोटा हाम्रो 11 नम्बरको वडा अध्यक्षजीले 50,000 दिन्छु भनेर उहाँले गर्नुभएको छ। धेरै 7 नम्बर वडाले पनि हामीलाई 50,000 दिन्छु भन्नुभएको छ। यस्तै पैसाहरू जोडेर हामीले यसलाई पुर्याउन खोज्दैछौँ र जिल्लाभरि प्रत्येक जिल्ला भलिबल सङ्घले जाने आउने खर्च जिल्लाभरिबाट सङ्घले बेहोर दिँदाखेरि हामीलाई यो पैसाले पुग्ने र केही पैसा बच्छ बच्यो भने हामीले अहिले मैले हजुरहरूलाई अघि जानकारी गराएँ एउटा प्रशिक्षण केन्द्र गराउन र प्लस हामीले जुन अब यो 21-22-23 जुन खेलाडीहरू छनौट हुन्छन् उनीहरूलाई लगातार पुसको 20 गतेसम्म एउटा ट्रेनिङको लागि प्रशिक्षण गरेर एउटा राष्ट्रिय टिम तयार गर्ने त्यो गरिरहेको छौँ। छनौटको लागि पनि एउटा भरत यादव भन्ने हाम्रो नेपालकै एउटा परिषदको सेकेन्ड लाइनमा हुनुहुन्छ, नेपालकै टिम तयार गर्नेमा उहाँ आउँदै हुनुहुन्छ, उहाँले नै टिम छनौट गरिदिनुहुन्छ। हाम्रो खेलाडीहरू यही जात्रामा खेलेर मेलामा खेलेर त्यत्तिकै भरमा आफ्नै तरिकाले खेलेर यतिसम्म भयो। त्यही पनि अब अहिले भनौँ न त्यो एउटा आशा गर्ने ठाउँ के अरे भने यो प्रदेशको जुनियर भाइहरूले तिनीहरूले चाहिँ नेसनलमा अहिलेमा प्रथम स्थान ल्याउन सफल भयो हाम्रो जुन भाइहरूले, त्यही भएर हामी अलि आशा लाग्दो पनि छ। फिजिकल्ली हाम्रो केटाहरू पनि अरूभन्दा कम छैन,
मात्र एउटा अवसर एउटा राम्रो ट्रेनिङ एउटा त्यस नपाएर मात्रै हो. यसको लागि हामीले अब अहिले जगदीश भट्ट नेपालकै टिम तयार गर्ने परिषद हुनुहुन्छ, उहाँलाई अनुरोध गरेका थियौँ. उहाँले अब सम्पूर्ण पूर्वाधार महेन्द्रनगरमा छ, टिम त्यहाँ पठाइदिनुहोस्, म परिषद गर्छु भनेर आश्वासन दिनुभएको छ. त्यो पनि हाम्रो लागि एकदमै शुभ सङ्केत छ भनौँ न. एक महिनासम्म उहाँको परिषदमा हाम्रो खेलाडीहरूले खेल्न पायो भने एउटा ठुलो उपलब्धि हुन्छ जस्तो हामीलाई लाग्छ. त्यसले दसौँलाई पनि सपोर्ट गर्छ. त्यसमा हामीले खेलाडी सँगसँगै एक दुईजना जुन हाम्रो प्रशिक्षकको ट्रेनिङ चाहिँ लिनुभएको आधिकारिक प्रशिक्षक नभएका भाइहरूलाई पनि एक दुईजनालाई त्यहाँ सहभागी गऱ्यो भने उहाँहरूले पनि केही सिकेर आउनुभयो भने भोलिको दिनमा सुर्खेत आउने गेम अथवा दसौँ राष्ट्रियको लागि निरन्तर रूपमा एउटा महिलाको टिमलाई यही टिमलाई पनि उहाँहरूले पनि एउटा शिक्षा गर्न सक्नुहुन्छ भनेर हामीले एक महिनाको लागि धनगढीमा पठाउने अहिलेसम्म त्यो गरिरहेको छौँ, निर्णय गरिरहेको छौँ. पुलिसको अनि त्रिभुवन आर्मी क्लब भनेर आर्मीको र एपिएफ क्लब भनेर सशस्त्र प्रहरीको तिनवटा टिम सहभागी हुन्छ, तिनवटा विभागीय टिम र सातवटा सात प्रदेशको गरेर दसवटा टिमको हुन्छ यो खेलहरू. पुरस्कारको नेसनलमा हामीले 1,50,000 उ गरेर तोकेको छ. त्यो यसमा चाहिँ हामी 20 गते हाम्रो साधारण सभा छ, यो के कति पैसा उठ्छ त्यसकै आधारमा हामी निर्णय गर्छौँ. त्यो